हेलो साथीहरू, आज तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज हामी सिक्छौं कि HTML कोडिङद्वारा हामीले टेबल कसरी क्रिएट गर्ने। त्यसको लागि तपाईले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु पर्यो। आउनुहोस् हामी सुरु गरौँ। हाउ टु मेक टेबल। हामी सेम तरिका अपनाउँछौं जसरी मैले पहिले पनि तपाईहरुलाई भनेको छु। फोल्डरलाई ओपन एज ब्रैकेट प्रोजेक्ट गर्ने, त्यसपछि यहाँ एउटा नयाँ फाइल बनाउने। त्यसको मैले बनाएको छु table.html इन्टर गर्ने। त्यसपछि HTML को फर्मेट बनाउने। टाइटल ल्याउँछु टेबल। त्यसपछि म बडी ओपन गर्छु। त्यसपछि तपाईले टेबलको लागि तपाईले एउटा टेबल नामको ट्याग दिनुपर्छ। हेर्नु आइसक्यो। त्यसपछि तपाईले एउटा टेबल रो लिनुपर्छ tr। त्यसपछि तपाईले टेबलको जुन डाटा हुन्छ त्यो भर्नको लागि पहिले हेड हुन्छ टेबलमा। हामी टेबल हेडको लागि td युज गर्छौं। हामी त्यो ट्याग नेम हो, त्यसको लागि दिइहाल्छु म नेम। त्यसपछि त्यसैले म डबल गर्दै तीनवटा मैले टेबल डाटा लिए यहाँ दिइहाल्छु। नेम एड्रेस यहाँ दिइहाल्छु। मोबाइल मोबाइल टेबल डाटा यहाँ क्रिएट गरेर अरु पनि राख्न सक्नुहुन्छ। यहाँ सेभ गर्छु र यसको आउटपुट हेर्छु। हेर्न सक्नुहुन्छ उपरमा आएको छ। टेबल जस्तो यहाँ धर्सु आएको छैन। त्यसको लागि हामीले CSS गर्नुपर्छ। पहिले म अझै एउटा tr दिइहाल्छु किनकि मैले यहाँ नाम नेम त दिइसके। अब नेम भर्नुपर्छ भने टेबल डाटाको लागि हामीले td युज गर्छौं। त्यसपछि म यहाँ नाम दिइहाल्छु जस्तै यहाँ। त्यसपछि देशमा दिइहाल्छु सुनसरी। त्यसपछि मोबाइल नम्बरमा दिइहाल्छु। यसरी नै तपाईले यहाँ जतिवटा td राख्नु भयो नि त्यतिवटा यहाँ तपाईले टेबल डाटा राखेर त्यसमा डाटा भर्न सक्नुहुन्छ। जस्तै म तपाईलाई यहाँ दिन्छु। यहाँ यो पहिले पूरा गरौँ, त्यसपछि अरु पनि दिन्छु। मलाई 98 16 23 11 12 मैले मोबाइल नम्बर दिइसके। त्यसपछि म सेभ गर्छु। त्यसको आउटपुटमा हेर्छु के आयो। यहाँ हेर्नु यसरी आएको छ। टेबल जुन हेड हुन्छ त्यो जहिले नै अलि बाक्लोमा। त्यसपछि म तपाईलाई यहाँ के भन्छु, यदि धर्सो ल्याउनु छ भने टेबलमा यसरी टेबल जस्तो बनेको हुन्छ, लाइनको बनेको हुन्छ, त्यो ल्याउनु छ भने म तपाईलाई CSS को अलिकति गरिदिन्छु। CSS को ट्युटोरियल भिडियो म छुट्टै बनाउँछु, तर अहिले आवश्यक परेको लागि म अलिकति हेरिदिन्छु। स्टाइल ओपन गर्नु हेडमा गएर यसलाई भन्छ इन्टरनल CSS। लाइन ल्याउनको लागि हामीले यहाँ स्टाइल ओपन गरे पहिले। त्यसपछि यहाँ टेबल लेख्छौं। अब TH को पनि ल्याउनु छ, TD को पनि ल्याउनु छ। त हामीले यहाँ टेबल TH TD लेखिसक्यो। त्यसपछि मलाई बोर्डर चाहिएको भने अब यहाँ म के गर्छु भने बोर्डर लेख्छु। बोर्डर जति दिनु पर्यो दिइहाल्नु। म 2 px दिइहाल्छु सोलिड ब्ल्याक दिन्छु BLS के ब्ल्याक दिएर अब हेर्न सक्नुहुन्छ बोर्डर त्यसको आइसक्यो ब्ल्याकमा। अब यहाँ हेर्नु डबल बोर्डर आएको छ। त्यसलाई हटाउनको लागि तपाईले यहाँ बोर्डर कोल्याप्स युज गर्नुपर्छ। त्यसपछि त्यो हट्छ। हेर्नुभयो हट्यो। अब एउटा कुरा म भन्छु, यदि तपाईसँग दुईवटा मोबाइल नम्बर छ कसरी यहाँ एड गर्नुहुन्छ। त्यसको लागि तपाईले हेडमा गएर फुल स्प्यान 2 हाल्दिनु। त्यसपछि यहाँ गएर अर्को नम्बर यहाँ प्रिन्ट गरिदिनु। अब हेर्न सक्नुहुन्छ यहाँ हेड त एउटा छ तर डाटा चाहिँ मैले
दुईटा दिए। नम्बर 3 पनि गर्न सक्नुहुन्छ छैन भने एउटा राख्नुहुन्छ। जसको हुन्छ त्यसको त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस्तै राख्नुभयो। आजको लागि साथी यति नै। हस्, धन्यवाद।